सबैलाई नमस्कार। म एरिक हुँ। आज छलफल गर्न लागेको विषय हो मानिसलाई मुक्ति दिन परमेश्वरलाई किन कामका 3 चरणहरू आवश्यक छ। किन यो विषयमा छलफल गर्ने? किनभने यो बुझ्नुपर्ने मुख्य सत्यता हो। यो व्यक्तिले मुक्ति र राज्यमा प्रवेश पाउन सक्छ सक्दैनसँग जोडिएको छ। हामी परमेश्वरको काम बुझ्दैनौँ भने हामीले आफ्नै धारणाद्वारा उहाँलाई सीमित र विरोध गर्छौँ। त्यसपछि उहाँको मुक्ति गुमाउँछौँ। यस्तो असफलताका उदाहरणहरू धेरै छन्। हामीलाई थाहै छ 2000 वर्ष पहिले प्रभु येशू मानव जातिलाई छुटकारा दिन यहुदियामा देखा पर्नुभयो र प्रचार गर्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। उहाँले सत्यता व्यक्त गरी धेरै चिन्ह र अचम्मका काम प्रकट गर्नुभयो अनि यहुदिया राष्ट्रलाई हल्लाउनुभयो। यहुदी धर्मका अगुवाहरूले प्रभु येशूका काम र वचनहरू कति अख्तियारपूर्ण र शक्तिशाली छन् भन्ने देखे र उहाँका अनुयायीहरू बढिरहेको थियो। यी अगुवाहरूलाई येशूको कामले तिनीहरूको हैसियतलाई खतरामा पारेको छ भन्ने लाग्यो। त्यसैले तिनीहरूले उहाँ विरुद्ध प्रयोग गर्ने कुराहरू खोज्न, अफवाह र झुटहरू फैलाउन, येशूलाई दोष दिन र उहाँलाई पछ्याउनबाट मानिसलाई रोक्न थाले। येशू आत्मिक रूपमा नभएर मानिसको पुत्रको रूपमा हुनुभएकोले यसले तिनीहरूलाई अझै लज्जित र अनियन्त्रित तुल्यायो। उहाँका कार्य र वचन व्यवस्थाभन्दा बाहिर गएको तथ्यलाई नै तिनीहरूले उहाँलाई दोष दिने, खेदो गर्ने र उहाँलाई क्रुसमा टाङ्ने बहानाको रूपमा प्रयोग गरे। त्यसैले परमेश्वरले दण्ड दिनुभयो, जसले इस्रायलको राज्यलाई 2000 वर्षसम्म बर्बाद गर्यो। यहुदी जनताले परमेश्वरको मुक्ति यसरी नै गुमाएका थिए। अब आखिरी दिनहरूमा येशू देहधारी सर्वशक्तिमान परमेश्वरको रूपमा फर्केर मानव जातिलाई धुन र मुक्ति दिन सत्यता व्यक्त गर्दै परमेश्वरको घरबाट न्यायको काम थालिरहनु भएको छ। उहाँको देखा पराईको तृष्णा गर्नेहरूले सर्वशक्तिमान परमेश्वरका वचन पढेका छन्। परमेश्वरको आवाज सुनि सर्वशक्तिमान परमेश्वर कहाँ फर्केका छन्। तर धेरै धार्मिक अगुवाहरूले यसलाई स्वीकार्न सक्दैनन्। तिनीहरूका भेडाले बगाल छोडेका छन् र तिनीहरूको जीविकोपार्जन खतरामा छ र यो सहन सक्दैनन्। सर्वशक्तिमान परमेश्वरको देखा पराई र कार्य इन्कार्न र दोष दिन झुटहरू रचना गरिरहेका छन्। यसरी विश्वासीलाई बहकाउन र साँचो मार्गको अनुसन्धान गर्न रोकिरहेका छन्। तिनीहरू भन्छन् प्रभु येशूले पहिले नै मानव जातिलाई छुटकारा दिनुभएको छ र परमेश्वरको मुक्ति पूर्ण छ र उहाँ आउनु भएपछि विश्वासीलाई उठाइ लैजानुहुनेछ। अब मुक्तिको कुनै काम बाँकी छैन। तिनीहरूले यस्तो हल्ला समेत गर्छन्, प्रभु फर्कनु भई हामीलाई राज्यमा लैजानुहुन्न भने उहाँ प्रभु नै हुनुहुन्न। देहमा न्यायको काम गर्नुहुने प्रभु वास्तवमा प्रभु हुनुहुन्न। हाम्रो उठाइ भयो भने मात्रै उहाँ हामीले विश्वास गरेको प्रभु हुनुहुन्छ। जब तिनीहरूले सर्वशक्तिमान परमेश्वर आत्माको रूपमा हुनुहुन्न तर सामान्य मानिसको पुत्र हुनुहुन्छ भन्ने देख्छन्, तब झन अटेरी बन्छन् र उहाँलाई अझै गहन रूपमा दोष दिने र निन्दा गर्ने गर्छन्। तिनीहरूले सुसमाचार प्रचार गर्ने विश्वासीहरूलाई पक्रन कम्युनिस्ट पार्टीसँग सहकार्य नै गर्छन्। तिनीहरूले आफ्नो कार्यव्यवहारद्वारा परमेश्वरलाई फेरि पनि क्रुसमा चढाउँछन्। यसबारे विचार गर्नुहोस्। किन उहाँको हरेक चरणको कामलाई धार्मिक संसारले इन्कार गरेको, दोष दिएको र विरोध गरेको छ? किनभने मानव जातिलाई शैतानले गहन रूपमा भ्रष्ट तुल्याएको छ। हरेकमा शैतानी प्रकृति छ। हरेकले सत्यतालाई घृणा गर्छ र यसप्रति दिक्क मान्छ। अर्को कारण के हो भने मानिसहरूले परमेश्वरको कार्यलाई बुझ्दैनन्। त्यसैले मानिसलाई मुक्ति दिने उहाँको कामलाई भयभन्दा सरल ठान्छन्। इस्राएलीहरूले के विश्वास गर्थे भने परमेश्वरको व्यवस्थाको युगको काम समाप्त भएपछि व्यवस्था पालन गर्नुपर्छ अनि मुक्ति पाउनेछन् र जब मसीह आउनुहुन्छ तिनीहरूलाई सिधै राज्यमा लगिनेछ। अनि के भयो? प्रभु येशू आउनुभयो र यहुदीहरूले उहाँलाई क्रुसमा टाङ्न लगाए। अनुग्रहको युगका मानिसहरूले येशूको छुटकाराद्वारा सधैँका लागि तिनीहरूको पाप क्षमा भएको छ र मुक्ति पाएका छन् भन्ने सोच्थे। त्यसकारण प्रभु आउनुहुँदा तिनीहरू सिधै स्वर्गमा लगिनुपर्छ। अनि के भयो?
सर्वशक्तिमान परमेश्वर आउनुभएको छ र धार्मिक संसारले शैतानको राज्यसँग मिलेर उहाँलाई फेरि क्रुसमा टाँगेको छ। तिनीहरू सोध्छन्, जब प्रभु येशूले आफ्नो काम पूरा गर्नुभयो तब परमेश्वरको मुक्तिको काम पनि पूरा भयो। तर के यो साँच्चै सत्य हो त? वास्तवमा परमेश्वरले गर्नुहुने हरेक चरणको कामबारे धेरै पहिले नै अगमबाणी गरिएको छ। जब येशू काम गर्न आउनुभयो, अगमवक्ताले त्यो बारे भविष्यवाणी गरिसकेका थिए। एउटी कन्याले गर्भधारण गरेर एउटा छोरा जन्माउने छिन् र उहाँको नाम इमानुएल राख्ने छिन्, किनकि हाम्रा निम्ति एउटा बालक जन्मेको छ, हामीलाई एउटा पुत्र दिइएको छ र सरकार उहाँको काँधमा हुनेछ र उहाँको नाम अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्त पिता, शान्तिको राजकुमार हुनेछ। र परमेश्वरको न्यायको कामको विषयमा धेरैवटा बाइबलीय अगमबाणी छन्, कम्तीमा पनि 200 वटा छन्। प्रभु येशूले के भन्नुभएको छ हेरौँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले आखिरी दिनमा उसको न्याय गर्नेछ। किनभने पिताले कुनै मानिसको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सबै न्याय सुम्पनु भएको छ। र पत्रुसको पुस्तकमा यसो भनिएको छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। परमेश्वरको कामबारे चासो लिनेले यसको आधार भेट्टाउन सक्छ। त्यसपछि तिनीहरूले आक्रामक भई दृढ रूपमा परमेश्वरलाई क्रुसमा टाङ्ने जोड दिँदैनन्। यसले मानव जाति शैतानद्वारा कति भ्रष्ट भएको छ देखाउँछ। सबै मानिसमा शैतानी प्रकृति हुन्छ र मानिस उहाँका शत्रु हुन् भनेर भन्दा अत्युक्ति हुँदैन। हामी सबैले यो तथ्यलाई देखेका छौँ। व्यवस्थाको युगदेखि अनुग्रहको युगको येशूको छुटकारासम्म र अहिले सर्वशक्तिमान परमेश्वरले यी युगहरूको कार्यलाई समापन गर्न देहमा न्यायको काम गरिरहनु भएको अवस्थालाई हेर्दा मानव जातिलाई मुक्ति दिने परमेश्वरको काम 3 चरणमा भएका छन् भन्ने स्पष्ट छ। तब उहाँको मुक्तिको कामलाई 3 वटा चरणमा अघि बढाउनु किन आवश्यक छ? यो मानिसहरूले बुझ्न नसक्ने कुरा हो, जसले गर्दा धेरैले उहाँको कामलाई इन्कार र निन्दा गरेका छन्। यसका परिणामहरू भयानक छन्। त्यही कारणले गर्दा आज हामी परमेश्वरले 3 चरणको काम गर्नुको कारणबारे छलफल गरिरहेका छौँ। सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामले उहाँको व्यवस्थापन योजनाका रहस्य प्रकट गरेको छ। यसलाई अझै राम्ररी बुझ्न हामी सर्वशक्तिमान परमेश्वरको वचनको एउटा खण्ड पढौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरको 6000 वर्षको व्यवस्थापनको कामलाई 3 चरणमा विभाजन गरिएको छ। व्यवस्थाको युग, अनुग्रहको युग र राज्यको युग। कामका यी 3 चरणहरू सबै मानव जातिको मुक्तिको लागि हो। भन्नुको तात्पर्य ती शैतानले गम्भीर रूपमा भ्रष्ट पारेका मानव जातिको मुक्तिको लागि हो। तर परमेश्वरले शैतान विरुद्ध लडाईँ गर्न सक्नु भएको होस् भनेर ती अस्तित्वमा छन्। तसर्थ जसरी मुक्तिको काम 3 चरणमा विभाजित हुन्छ, त्यसरी नै शैतानसँगको लडाईँ पनि 3 चरणमा विभाजित हुन्छ र परमेश्वरको कामका यी 2 पक्षहरू एकैसाथ सञ्चालन हुन्छन्। शैतानसँगको लडाईँ वास्तवमा मानव जातिको मुक्तिको लागि हो र मानव जातिको मुक्तिको काम सफलतापूर्वक एकै चरणमा पूरा गर्न सकिने कुरा होइन। शैतानसँगको लडाईँ पनि चरणहरू र कालहरूमा विभाजित गरिएको छ र शैतान विरुद्धको लडाईँ मानिसको आवश्यकता र शैतानले उसलाई कति हदसम्म भ्रष्ट बनाएको छ भन्ने कुरा अनुसार छेडिन्छ। मानिसको मुक्तिको कार्यका 3 चरण छन्। भन्नुको अर्थ शैतानलाई एकै पटकमा सधैँका निम्ति पराजित गर्न त्योसितको लडाईँ 3 वटा चरणमा बाँडिएको छ। तापनि शैतानसँगको लडाईँको सम्पूर्ण कार्यको भित्री सत्यता के हो भने यसका प्रभावहरू कामका धेरै चरणहरूद्वारा हासिल गरिन्छ। मानिसलाई
अनुग्रह प्रदान गर्नु, मानिसको पाप बलि हुनु, मानिसका पापहरू क्षमा गर्नु, मानिसलाई जित्नु र मानिसलाई सिद्ध बनाउनु। परमेश्वरको मुक्तिको काम 3 चरणमा भएको कुरा हामी देख्न सक्छौं। ती व्यवस्थाको युगमा यहोवा परमेश्वरको काम, अनुग्रहको युगमा प्रभु येशूको छुटकाराको काम र राज्यको युगमा सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको काम हुन्। यी 3 चरणका काममा परमेश्वरको मुक्तिको पूर्ण कार्य समावेश हुन्छ र यसरी परमेश्वरले मानव जातिलाई शैतानका शक्तिहरूबाट चरणबद्ध रूपमा मुक्ति दिनुहुन्छ ताकि हामी उहाँद्वारा प्राप्त गरिन सकौं। हरेक चरणको महत्व निकै ठूलो छ। यो सबै मानव जातिलाई मुक्ति दिने परमेश्वरको व्यवस्थापन योजनाको अपरिहार्य काम हो र भ्रष्ट मानव जातिलाई पाप र शैतानका शक्तिबाट मुक्ति दिने प्रक्रियाको महत्त्वपूर्ण भाग हुन्। यसपछि म उहाँको कामका 3 चरणहरूलाई उहाँकै वचनको आधारमा व्याख्या गर्छु। सुरुमा मानिसको मुक्तिका लागि उहाँको पहिलो चरणको कुरा गरौँ, व्यवस्थाको युगको काम। परमेश्वरले व्यवस्थाको युगको आफ्नो काम अघि बढाउनुभन्दा पहिले मानिस भोला थिए भन्ने सबैलाई थाहा छ। उहाँको आराधना कसरी गर्ने वा जीवन कसरी जिउने भनी जान्दैनथे। तिनीहरूले पाप गरिरहेका र उहाँलाई चिढ्याइरहेका हुन्थे र पाप के हो बुझेका थिएनन्। मानिसहरूलाई पापबाट अलग रहन र उचित रूपमा जिउन सहयोग गर्न परमेश्वरले व्यवस्थाको युगको काम सुरु गर्नुभयो। यसबारे हामी उहाँका वचनको एउटा खण्ड पढौं। व्यवस्थाको युगको अवधिमा मिस्रबाट मोसालाई पछ्याउने इस्राएलीहरूलाई हस्तान्तरण गर्नको निम्ति भनेर यहोवाले मोसालाई धेरै आज्ञाहरू दिनुभयो। यी आज्ञाहरू यहोवाले इस्राएलीहरूको निम्ति दिनुभएको थियो र मिस्रसँग ती आज्ञाहरूको केही पनि सम्बन्ध थिएन। इस्राएलीहरूलाई नियन्त्रण गर्नको निम्ति ती आज्ञाहरू दिइएका थिए र उहाँले तिनीहरूलाई मागहरू गर्नको निम्ति ती आज्ञाहरूको प्रयोग गर्नुभयो। तिनीहरूले सबातको दिनको पालना गर्ने कि नगर्ने, वा आफ्ना आमा बाबुलाई आदर गर्ने कि नगर्ने, वा मूर्तिहरूको पूजा गर्ने कि नगर्ने, तिनीहरू धर्मी छन् कि पापी छन् भन्ने कुराको न्याय यिनै सिद्धान्तहरूका आधारमा गरिन्थ्यो। तिनीहरूमध्ये कोहीलाई यहोवाको आगोद्वारा भस्म पारियो, कोहीलाई ढुङ्गाले हानेर मारियो र कोहीले यहोवाबाट आशिष प्राप्त गरे। अनि तिनीहरूले आज्ञाहरू पालना गरेका छन् कि छैनन् भन्ने कुराको आधारमा यसको तय गरिन्थ्यो। सबातको दिन पालना नगर्नेहरूलाई ढुङ्गाले हानेर मारियो। सबातको दिन पालना नगर्ने पूजाहारीहरूलाई यहोवाको आगोले भस्म पारियो। आफ्ना आमा बाबुको आदर नगर्नेहरूलाई पनि ढुङ्गाले हानेर मारियो। यी सबै कुराको आज्ञा यहोवाले नै दिनुभएको थियो। मानिसहरूको जीवनलाई अगुवाई गर्ने क्रममा तिनीहरूले उहाँका वचन सुनुन् र तिनको पालना गरून् अनि उहाँको विरोधी नहोन् भनेर यहोवाले आफ्ना आज्ञा र व्यवस्थाहरू स्थापित गर्नुभयो। नयाँ जन्मेका मानव जातिलाई नियन्त्रणमा राख्न र यो भन्दा बढी त आफ्नो भविष्यको कार्यको निम्ति जग तयार गर्नको निम्ति उहाँले यी व्यवस्थाहरूको प्रयोग गर्नुभयो। यसैले यहोवाले गर्नुभएको कार्यलाई आधार मानेर नै पहिलो युगलाई व्यवस्थाको युग भनिएको हो। व्यवस्थाको युगमा यहोवा परमेश्वरले व्यवस्था र आज्ञाहरू जारी गरी मानव जातिलाई परमेश्वरको आराधना र जीवन जिउन सिकाउनुभयो। व्यवस्थालाई पालन गर्नेहरूले उहाँको सुरक्षा र आशिष प्राप्त गरे, जबकि व्यवस्थालाई उल्लङ्घन गर्नेहरूले पाप क्षमा पाउन आफ्नो बलिदान चढाउनु पर्थ्यो, नत्र उहाँको दण्ड र दण्ड आज्ञाको सामना गर्नु पर्थ्यो। व्यवस्थाको युगका मानिसहरूले उहाँको धार्मिकता र क्रोध, उहाँको उल्लङ्घन गर्न नसकिने स्वभावलाई चिनेका थिए र तिनीहरूले उहाँको कृपा र आशिषहरू चिनेका थिए। त्यही कारणले हरेक व्यक्तिले यहोवा परमेश्वरको डर मान्थे र उहाँको व्यवस्था र आज्ञा पालना गर्थे। तिनीहरूसँग परमेश्वरको सुरक्षा थियो र तिनीहरूले पृथ्वीमा उचित जीवन जिए। अब हामी यस कुरालाई विचार गरौँ।
परमेश्वरले व्यवस्थाको युगको काम नगर्नु भएको भए मानव जातिलाई के हुने थियो? व्यवस्थाका प्रतिबन्ध वा उहाँको अगुवाई नभएको भए सारा मानव जाति पूर्ण अराजकता र शैतानको पकडमा पर्ने थिए। परमेश्वरले मानव जातिलाई व्यवस्था दिनुभएको कार्य महत्त्वपूर्ण थियो। उहाँले व्यवस्थाको युगमा गर्नुभएको कामले मानिसलाई पाप के हो भनी सिकायो र यसले मानिसलाई पाप गरेमा प्रायश्चितका लागि बलिदान चाहिन्छ भन्ने देखायो। उहाँको पहिलो चरणको कामले मानव जातिलाई उसको जीवनको सही मार्गमा मात्रै ल्याएन, यसले अनुग्रहको युगमा गरिएको छुटकाराको कामको निम्ति जग र बाटो निर्माण नि गर्यो। व्यवस्थाको युगको अन्त्यतिर मानव जातिलाई शैतानले यति भ्रष्ट तुल्याएको थियो कि तिनीहरूले झन पाप गरिरहेका थिए र व्यवस्थाले तिनीहरूलाई नियन्त्रण गर्नै सकेन। तिनीहरूसँग आफ्नो पापका लागि बलिदानहरू थिएन, त्यसैले व्यवस्था मुनि दण्ड आज्ञा र मृत्यु भोगिरहेका थिए अनि पीडामा परमेश्वरलाई पुकारिरहेका थिए। त्यसकारण परमेश्वर व्यक्तिगत रूपमा नै प्रभु येशूको रूपमा देह बन्नुभयो र छुटकाराको काम गर्नुभयो। यसरी उहाँले अनुग्रहको युग सुरु र व्यवस्थाको युग अन्त्य गर्नुभयो। सर्वशक्तिमान परमेश्वरका थप वचन पढौं। अनुग्रहको युगको अवधिमा येशू सारा पतित मानव जातिलाई छुटकारा दिन आउनुभयो। उहाँले मानिसलाई कृपा र प्रेमिलो दयालुपन देखाउनुभयो। अनुग्रहको युगमा मानिसले देखेका येशू प्रेमिलो दयालुपनले भरिपूर्ण हुनुहुन्थ्यो र मानिसप्रति उहाँ सधैँ प्रेमिलो हुनुहुन्थ्यो, किनभने उहाँ मानव जातिलाई पापबाट मुक्त गर्नको लागि आउनुभएको थियो। उहाँको क्रुसीकरणले मानव जातिलाई पापबाट पूर्ण रूपमा मुक्त गर्नु अघिसम्म उहाँ मानिसहरूका पाप क्षमा गरिदिन सक्षम हुनुहुन्थ्यो। यो अवधिमा कृपा र प्रेमिलो दयालुपन सहित परमेश्वर मानिस सामु देखा पर्नुभयो, अर्थात् उहाँ मानिसको लागि पाप बलि बन्नुभयो र मानिसको पापहरूको निम्ति क्रुसमा टाँगिनुभयो ताकि तिनीहरूलाई सदाको लागि क्षमा दिन सकियोस्। येशूको छुटकारा बिना मानव जाति सदा पापमा जिउने थियो र पापको सन्तान बन्ने थियो, दुष्टका सन्तान बन्ने थियो। यही कुरा नै जारी रहेको भए पुरै संसार शैतान बस्ने जगत, शैतानको वासस्थल बन्ने थियो। यद्यपि छुटकाराको कार्यको लागि मानव जातिप्रति कृपा र प्रेमिलो दयालुपन देखाउन आवश्यक थियो। त्यस्तो माध्यमबाट मात्रै मानव जातिले क्षमा प्राप्त गर्न सक्थ्यो र अन्ततः परमेश्वरद्वारा पूर्ण पारिने र पुरै रूपमा प्राप्त गरिने हक पाउन सक्थ्यो। यस चरणको कार्य बिना यो 6000 वर्षे व्यवस्थापन योजनाले प्रगति गर्न सक्दैन थियो। यदि येशू क्रुसमा नटाँगिनु भएको भए, यदि उहाँले केवल बिरामीहरू निको पार्ने र भूतहरू भगाउने कार्य मात्रै गर्नुभएको भए मानिसहरूलाई तिनीहरूको पापबाट पूर्ण रूपले क्षमा गर्न सकिँदैन थियो। येशूले पृथ्वीमा आफ्नो कार्य गरी बिताउनु भएको 3.5 वर्षको अवधिमा उहाँले आफ्नो छुटकाराको कार्यको केवल आधा कार्य मात्रै पूरा गर्नुभएको थियो। त्यसपछि उहाँले क्रुसमा टाँगिएर र पापी देहको स्वरूप बनेर अनि दुष्टको हातमा आफैलाई सुम्पिएर क्रुसीकरणको कार्यलाई पूरा गर्नुभयो र मानव जातिको भवितव्यलाई काबू गर्नुभयो। उहाँले आफूलाई शैतानको हातमा सुम्पिनु भएपछि मात्रै मानव जातिलाई छुटकारा दिलाउनुभयो। 33.5 वर्षसम्म उहाँले पृथ्वीमा दुःख भोग्नुभयो। उहाँको गिल्ला गरियो, निन्दा गरियो र उहाँलाई त्यागियो, यहाँसम्म कि उहाँको शिर राख्ने ठाउँ थिएन, विश्राम गर्ने स्थान थिएन र पछि उहाँलाई उहाँको पूर्ण अस्तित्वसहित एउटा पवित्र र निर्दोष शरीरसँगै क्रुसमा टाँगियो। उहाँले त्यहाँ भएको हर प्रकारको कष्ट सहनुभयो। सत्तामा रहेकाहरूले उहाँको निन्दा गरे र उहाँलाई कोर्रा लगाए, यहाँसम्म कि सैनिकहरूले उहाँको मुखमा समेत थुके
तैपनि उहाँ चुप भई बस्नुभयो र अन्त्यसम्मै सहनुभयो। निशर्त रूपमा आफैलाई मृत्युको अन्तिम बिन्दुसम्मै सुम्पिनुभयो र यस मार्फत उहाँले सबै मानव जातिलाई छुटकारा दिलाउनुभयो। तब मात्रै उहाँले विश्राम लिन पाउनुभयो। यसुले गर्नुभएको कार्यले केवल अनुग्रहको युगको प्रतिनिधित्व गर्छ। यसले व्यवस्थाको युगलाई प्रतिनिधित्व गर्दैन। न त यो आखिरी दिनहरूको कार्यको प्रतिस्थापन नै थियो। अनुग्रहको युग अर्थात् दोस्रो युग मानव जातिले पार गरिसकेको छुटकाराको युगमा यसुले गर्नुभएको कार्यको सार यही हो। जब यसु हामी माझ जिउनुभयो, उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। उहाँले मानिसलाई पाप स्वीकार्न र पश्चाताप गर्न, अरूलाई प्रेम गर्न, 7 गुणा 70 पटक क्षमा दिन, परमेश्वरलाई हाम्रो सारा हृदय, प्राण र मनले प्रेम गर्न, उहाँलाई आत्मा र सत्यतामा आराधना गर्न सिकाउनुभयो। यसुले मानिसलाई परमेश्वरको इच्छा के छ भनी देखाउनुभयो र तिनीहरूको विश्वासमा पृथक उद्देश्य र दिशा प्रदान गर्नुभयो। यो व्यवस्था र नियमहरूका सीमाभन्दा बाहिरको कदम थियो। उहाँले धेरै चिन्ह र आश्चर्य कर्महरू पनि देखाउनुभयो। बिरामी निको पार्ने, भूत धपाउने र पाप क्षमा गर्नुभयो। उहाँ सहनशीलता र धैर्यताले भरिनु भएको थियो। हरेक व्यक्तिले परमेश्वरको प्रेम र कृपा, उहाँको प्रेमिलोपनलाई अनुभव गर्न सक्थे र उहाँको नजिक आउन सक्थे। अन्त्यमा प्रभु येशूलाई अनन्त पाप बलिको रूपमा क्रुसमा टाँगियो र उहाँले एकपटक सधैँका लागि हाम्रो पाप क्षमा गर्नुभयो। त्यसपछि मानिसले आफ्नो पापको क्षमा पाउन पाप स्वीकारेर प्रभुमा पश्चाताप गर्नु पर्थ्यो र तिनीहरू व्यवस्था अन्तर्गत दण्डित हुँदैन थिए। तिनीहरू प्रार्थनामा परमेश्वरको अघि आउन पनि सक्थे र प्रभुले दिनुभएको शान्ति, आनन्द र आशिषहरूमा रमाउन पनि सक्थे। स्पष्टै छ, यसुले गर्नुभएको छुटकाराको काम मानव जातिका लागि ठूलो आशिष रहेको छ। यसले हामीलाई निरन्तर बाँच्न र आजसम्म उन्नति गर्न सहयोग गरेको छ। त्यसो भए प्रभु येशूले आफ्नो काम पूरा गर्नुभएको र हामीलाई शैतानको पकडबाट छुटकारा दिनुभएकोले के त्यो परमेश्वरको मुक्तिको काम पूरा भएको छ भन्ने हुन्छ? के यसको अर्थ हामीलाई उहाँको मुक्तिको थप काम चाहिँदैन भन्ने हुन्छ? यसको उत्तर हो, हुँदैन। उहाँको काम समाप्त भएको छैन। मानव जातिलाई उहाँको मुक्तिको कामको अर्को चरणको खाँचो छ। प्रभु येशूले मानिसलाई छुटकारा दिनुभएको छ र हाम्रो पाप क्षमा भएको छ। तर हाम्रो पापी प्रकृति अझै समाधान भएको छैन। हामी हाम्रो पापी प्रकृतिद्वारा उत्प्रेरित छौं र भ्रष्टतामा जिरहेका हुन्छौं। हामी झुट नबोली र पाप नगरी बस्न सक्दैनौं। हामी प्रभुको विरुद्धमा विद्रोह र विरोध गर्छौं र उहाँका वचन अभ्यास गर्न सक्दैनौं। हामी सबै पापसँग पीडादायी सङ्घर्ष गर्दै पाप गर्ने, स्वीकार गर्ने अनि फेरि पाप गर्ने चक्रमा जिउँछौं। पापको बन्धन र नियन्त्रणबाट कोही पनि उम्कन सक्दैन। त्यसैले पापबाट उम्कन नसक्ने मानिसहरू न्याय र शुद्धिकरण बिना राज्यमा साँच्चै उठाइ लगिन सक्छन् त? अवश्य नै सक्दैनन्। परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। पवित्रता बिना मानिसले प्रभुलाई देख्ने छैन। पाप गर्ने र उहाँको विरोध गर्नेलाई उहाँले आफ्नो राज्यमा प्रवेश गर्न दिनुहुन्न। त्यसैले प्रभु येशूले आफ्नो छुटकाराको काम पूरा भएपछि फेरि आउनेछु भनी प्रतिज्ञा गर्नुभयो। उहाँको पुनरागमनको उद्देश्य मानिसको पापी प्रकृतिलाई समाधान गर्नु र पापबाट मुक्त गर्नु हो, ताकि हामी पवित्र बनेर उहाँको राज्यमा प्रवेश गर्न सकौं। प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। तपाईको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईको वचन सत्यता हो। प्रकाशको पुस्तकले यसरी अगमवाणी गरेको छ, तिनले उच्च स्वरमा भने, परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। प्रभु येशूले पुनरागमनपछि सत्यता व्यक्त गर्नु र न्यायको काम गर्नुहुन्छ र मानिसलाई सत्यतामा प्रवेश गर्न अगुवाई गर्नुहुन्छ। त्यो भनेको
मानव जातिलाई पाप र शैतानका शक्तिहरूबाट पूर्ण रूपमा मुक्ति दिनु, हामीलाई परमेश्वरको राज्यमा ल्याउनु हो। यो उहाँले पहिल्यै योजना बनाउनु भएको कामको चरण हो र यो परमेश्वरको व्यवस्थापन योजनाको अन्तिम चरण हो। सत्यताको यो पक्षलाई राम्ररी बुझ्न हामी सर्वशक्तिमान परमेश्वरका केही वचन पढौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यशुले मानिसको माझमा धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति यशुले पापको बलि बनेर मानिसका पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनु भएको छ र सजाय अनि न्यायको काम सुरु गर्नु भएको छ। यो कामले मानिसलाई झन उच्च क्षेत्रमा ल्याएको छ। उहाँको प्रभुत्वमा आउनेहरू सबैले अझ उच्च सत्यता प्राप्त गर्नेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्यता, बाटो र जीवन प्राप्त गर्नेछन्। पाप बलिको माध्यमले मानिसलाई उसका पापहरूका निम्ति क्षमा गरिएको छ, किनकि क्रुसीकरणको काम अघिबाटै समाप्त भइसकेको छ र परमेश्वर शैतानमाथि विजयी हुनुभएको छ। तर मानिसको भ्रष्ट स्वभाव अझै ऊ भित्रै रहेको छ। मानिसले अहिले पनि पाप गर्न र परमेश्वरको विरोध गर्न सक्छ र परमेश्वरले मानव जातिलाई प्राप्त गर्नु भएको छैन। यसैले कामको यस चरणमा परमेश्वरले मानिसको भ्रष्ट स्वभाव प्रकट गर्न वचनको प्रयोग गर्नुहुन्छ र उसलाई सही मार्ग अनुसार हिँड्ने अभ्यास गर्न लगाउनुहुन्छ। यो चरण अघिल्लो भन्दा धेरै अर्थपूर्ण छ, साथै धेरै फलदायी पनि छ, किनकि अहिले वचनले नै सोझै मानिसको जीवनलाई प्रदान गर्छ र मानिसको स्वभावलाई पूर्ण रूपले नवीकरण गर्छ। यो कामको अझै विस्तृत चरण हो। त्यसकारण आखिरी दिनहरूमा हुने देहधारणले परमेश्वरको देहधारणको महत्त्वलाई पूरा गरेको छ र मानिसको मुक्तिको लागि परमेश्वरको व्यवस्थापन योजनालाई पूर्ण रूपमा समाप्त गरेको छ। आखिरी दिनहरूका ख्रीष्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले खुलासा, निराकरण र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र काटछाट गर्ने यी सबै फरक फरक तरिकाहरूलाई
सामान्य वचनले प्रतिस्थापन गर्न सक्दैन, तर मानिससँग नभएको सत्यताले प्रतिस्थापन गर्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कामको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्टाचार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। यी वचनले परमेश्वरले आखिरी दिनहरूमा किन न्यायको काम गरिरहनु भएको छ देख्न सहयोग गर्छ। प्रभु येशूको छुटकाराको कामले हामीलाई पाप क्षमा दियो, तर हाम्रो पापी प्रकृति अझै गहन रूपमा गाडिएको हुन्छ। हामीलाई के कुराको खाँचो छ भने मानव जातिलाई धुन र मुक्ति दिन परमेश्वरले सत्यता व्यक्त र न्यायको कामको चरण गर्नुभएको होस्। अर्थात् प्रभु येशूको छुटकाराको कामले परमेश्वरको न्यायको कामका लागि बाटो मात्रै तयार गर्यो, किनभने यो न्यायको काम परमेश्वरको मुक्तिको कामको सबैभन्दा मुख्य र केन्द्रीय भाग हो। यो पूर्ण मुक्ति र राज्यमा प्रवेश गर्ने हाम्रो एउटै मात्र मार्ग हो। जब कामको यो चरण पूरा हुन्छ तब मानिसको भ्रष्ट स्वभाव धोइनेछ। पाप र परमेश्वरको विरोध गर्न छोड्नेछौँ, उहाँमा समर्पित हुन र उहाँलाई प्रेम गर्न सक्नेछौँ र मानव जातिलाई मुक्ति दिने उहाँको काम पूरा हुनेछ। उहाँको 6000 वर्ष व्यवस्थापन योजनाको पूर्णता त्यही हुनेछ। सर्वशक्तिमान परमेश्वर देखा परेर काम गर्न थाल्नुभयो। अनुग्रहको युगलाई समाप्त गरी राज्यको युगको सुरुवात गर्नुभयो। उहाँले मानव जातिलाई धुन र मुक्ति दिन चाहिने सत्यता व्यक्त गर्नुभएको छ। उहाँले परमेश्वरको व्यवस्थापन योजनाका रहस्य प्रकट मात्रै गर्नु भएन, परमेश्वरको विरुद्धमा जाने मानिसको सबै शैतानी प्रकृति र स्वभावहरूलाई न्याय र खुलासा गर्ने र परमेश्वर सम्बन्धी हाम्रा धारणा र हाम्रो विश्वासमा रहेका गलत विचारलाई प्रकट पनि गर्नुभएको छ। हामीलाई पापबाट उम्कने र पूर्ण मुक्ति पाउने मार्ग साथै अरू कुरा दिनुभएको छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू अमूल्य छन्। यी सबै शुद्ध हुन र पूर्ण मुक्ति पाउनका लागि मानिसहरूमा हुनुपर्ने सत्यताका वास्तविकताहरू हुन्। ती परमेश्वरले व्यवस्थाको युग वा अनुग्रहको युगमा कहिल्यै नबोल्नु भएका वचन हुन्। परमेश्वरले हामीलाई अनन्त जीवनको मार्गमा ल्याउनु यही हो। उहाँको न्यायबाट गुज्रेका उहाँका चुनिएका मानिसहरूले आफ्नो भ्रष्टता र परमेश्वर विरोधी शैतानी प्रकृतिलाई देखेका छन्। उहाँको धर्मी उल्लङ्घन गर्न नसकिने स्वभावको साँचो बुझाइ प्राप्त गरेका छन् र उहाँप्रति श्रद्धाभावको विकास गरेका छन्। तिनीहरू आखिरमा पापका बन्धनहरूबाट मुक्त हुन्छन् र साँचो मानव रूपमा जिउँछन्। तिनीहरूसँग पापबाट स्वतन्त्र भएको र शैतानमाथि विजय पाएको उल्लेखनीय गवाही छ। परमेश्वरका चुनिएकाहरूलाई के थाहा हुन्छ भने उहाँको आखिरी दिनहरूको न्यायको काम साँच्चै नै मानव जातिप्रतिको उहाँको महान मुक्ति हो। यो न्यायको काम बिना हामीले कहिल्यै हाम्रो आफ्नै भ्रष्टताको सत्यतालाई देख्ने थिएनौँ। हामीले हाम्रो आफ्नै पापको जरालाई चिन्ने थिएनौँ र भ्रष्ट स्वभावलाई कहिल्यै धुन र परिवर्तन गर्न सक्ने थिएनौँ। सर्वशक्तिमान परमेश्वरले पहिल्यै विपत्तिहरूभन्दा अघि विजेताहरूको समूह निर्माण गरिसक्नु भएको छ र उहाँको राज्यको सुसमाचार विश्वभरि फैलिएको छ। यी तथ्यहरूले देखाउँछन् कि उहाँले शैतानलाई पूर्ण रूपमा पराजित र सबै महिमा प्राप्त गर्नुभएको छ र उहाँको 6000 वर्ष व्यवस्थापन योजना पूरा भएको छ। ठूला ठूला विपत्तिहरू सुरु भएका छन् र
र परमेश्वरको विरोध गर्ने दुष्कर्मीहरूलाई विपत्तिमा दण्ड दिइनेछ र नष्ट गरिनेछ। न्यायको अनुभव गर्ने र शुद्ध पारिनेहरूलाई परमेश्वरले विपत्तिहरूमा रक्षा गरेर राख्नुहुनेछ। त्यसपछि नयाँ स्वर्ग र पृथ्वी हुनेछ। पृथ्वीमा ख्रीष्टको राज्य प्रकट हुनेछ र बाँकी रहेका परमेश्वरका मानिस हुनेछन्, जो उहाँको राज्यमा सदा सर्वदा वास गर्नेछन् र उहाँका आशिष र प्रतिज्ञा प्राप्त गर्नेछन्। यसले प्रकाशको पुस्तकको यो अगमबाणी पूरा गर्छ। यस संसारका राज्यहरू हाम्रा प्रभु र उहाँका ख्रीष्टको राज्य बनेको छ र उहाँले सदा सदा राज्य गर्नुहुनेछ। अनि मैले स्वर्गबाट यसो भनिएको ठूलो आवाज सुने, हेर, परमेश्वरको वासस्थान मानिससँग छ र उहाँ तिनीहरूसँग बस्नुहुनेछ। तिनीहरू उहाँका मानिसहरू हुनेछन् र परमेश्वर स्वयं तिनीहरूसँग हुनुहुनेछ र तिनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसुहरू पुछिदिनुहुनेछ। अनि त्यहाँ कुनै मृत्यु हुने छैन, न शोक, न त रोदन नै हुनेछ, न त त्यहाँ कुनै पीडा नै हुनेछ, किनकि अगाडिका कुराहरू बिति गएका छन्। यस बिन्दुमा हामी परमेश्वरको कामका 3 चरण कति बहुमूल्य र व्यवहारिक छन् देख्न सक्छौं। हरेक चरण मानिसको पापको समस्यालाई समाधान गर्न र एउटै उद्देश्य पूरा गर्नलाई हो, अर्थात् मानव जातिलाई शैतानको शक्ति र पापबाट चरणबद्ध रूपमा मुक्ति दिनु हो, ताकि हामीले उहाँको राज्यमा प्रवेश गर्न र उहाँका आशिष प्राप्त गर्न सकौं। कामको हरेक चरण अर्को चरणसँग जोडिएको हुन्छ र हरेक चरण विगतको चरणको जगमा निर्मित हुन्छ र हरेक नयाँ चरण पहिलेको भन्दा गहन र उच्च हुन्छ। ती चरणहरू जोडिएका छन् र कुनै चरणले अर्को चरण बिना काम गर्ने थिएन। हेर्नुहोस् त, व्यवस्थाको युगको काम बिना पाप के हो कसैलाई थाहा हुने थिएन र यसमा जिएर हामीलाई शैतानले कुल्ची मिल्ची गर्ने थियो। हामीलाई शैतानले खोसेर लैजाने थियो अनि मेटाउने थियो। अनुग्रहको युगको छुटकाराको काम बिना मानव जातिलाई धेरै पाप गरेको कारण दण्ड दिइने थियो र हामी आजको दिनसम्म बाँच्ने थिएनौं। अनि परमेश्वरले न्यायको काम नगर्नु भएको भए के हुने थियो? यस बिना हामी पापको बन्धनबाट कहिल्यै पनि उम्कने थिएनौं वा स्वर्गको राज्यमा प्रवेश गर्न योग्यका हुने थिएनौं। हामी अत्यन्तै पापी भएको कारण नष्ट हुने थियौं। स्पष्टै छ, कामका यी 3 चरण मध्ये एउटा काम नभएको भए मानव जाति शैतानको स्वामित्वमा हुने थियो र कहिल्यै पूर्ण मुक्ति पाउन सक्ने थिएन। यी 3 चरणमा मानिसलाई मुक्ति दिने परमेश्वरको कामको पूर्ण व्यवस्थापन योजना समावेश छ। हरेक चरण अघिल्लो चरणभन्दा निकै महत्त्वपूर्ण छ र ती सबै मानव जातिलाई मुक्ति दिने परमेश्वरको अति सावधान बन्दोबस्तहरू हुन्। यसले हामीलाई मानव जातिप्रतिको उहाँको महान प्रेम र मुक्ति देखाउँछ र हामीलाई उहाँको बुद्धि र सर्वशक्तिमानता देखाउँछ। सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, मेरो सम्पूर्ण व्यवस्थापन योजना अर्थात् 6000 वर्षे व्यवस्थापन योजनामा 3 चरणहरू वा 3 युगहरू छन्। सुरुवातको व्यवस्थाको युग, अनुग्रहको युग र आखिरी दिनहरूको राज्यको युग। यी 3 युगहरूमा हरेक युगको प्रकृति अनुसार मेरो कार्य अन्तर्वस्तुमा भिन्न भिन्न छन्, तर प्रत्येक चरणमा यस कार्यले मानिसको आवश्यकताहरू पूरा गर्छ। वा अझै स्पष्ट रूपमा भन्दा, मैले शैतान विरुद्ध छेडेको युद्धमा शैतानले चाल्ने युक्ति अनुसार यो कार्य गरिन्छ। मेरो कार्यको उद्देश्य शैतानलाई पराजित गर्नु, मेरो विवेक र सर्वशक्तिमानता प्रकट गर्नु, शैतानको सबै युक्तिहरू उजागर गर्नु र त्यस मार्फत शैतानको राज्य क्षेत्रभित्र जिउने सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु हो। यो मेरो विवेक र सर्वशक्तिमानता देखाउन र शैतानको असहनीय कुरूपता प्रकट गर्नको लागि हो। अनि त्यो भन्दा पनि अझै बढी यो सृष्टि गरिएका प्राणीहरूलाई असल र दुष्ट बीचको भेद छुट्याउने मौका दिनको लागि हो। म नै सबै थोकको शासक हुँ भनी थाहा दिनको लागि हो। शैतान मानव जातिको शत्रु हो, पतित दुष्ट हो भनी स्पष्टसित देखाउनको लागि हो।
र तिनीहरूलाई असल र दुष्ट, सत्य र झुट, पवित्रता र अपवित्रता र महान र नीच बीचको भिन्नतालाई पूर्ण निश्चितताका साथ चिन्ने मौका दिनको लागि हो। यसरी अज्ञानी मानव जाति मेरो लागि यस कुरामा गवाही दिन सक्षम हुनेछन् कि मानव जातिलाई भ्रष्ट गराउने म होइन र केवल म सृष्टिकर्ताले मात्रै मानव जातिलाई मुक्ति दिन सक्छु। मानिसहरूलाई उनीहरूले खुसी साथ उपभोग गर्ने कुराहरू दिन सक्छु अनि तिनीहरूले जान्नेछन् कि म नै सबै थोकको शासक हुँ र शैतान केवल ती प्राणीहरू मध्येको एक हो जसलाई मैले सृजना गरे, तर पछि त्यो मेरो विरुद्ध खडा भयो। मेरो 6000 वर्षे व्यवस्थापन योजना 3 चरणहरूमा विभाजित छ र सृष्टि गरिएका प्राणीहरूलाई मेरो गवाही दिन, मेरो इच्छा बुझ्न र म नै सत्य हुँ भनी जान्न सक्षम बनाउने प्रभाव हासिल गर्नको निम्ति म यसरी काम गर्छु। आजको लागि हामी यतिमा नै टुङ्ग्याउँछौँ। परमेश्वर देखा पर्नुभएको घटना र उहाँको आखिरी दिनहरूको कामबारे जान्न चाहनुहुन्छ भने वा तपाईँसँग प्रश्नहरू छन् भने तपाईँलाई तल टिप्पणी लेख्न अनुरोध गर्छौँ। अर्को पटक भेटौँला।